नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र आज चाहिँ मैले मकैको पकोडा बनाउँदै छु। त्यसको लागि म मकै छोडाउँछु। फर्स्टमा मैले चाहिँ 3टा मात्रै मकै लिएको छु। उसिनेको आलु म्यास गर्छु। फर्स्टमा राम्रोसँग म्यास गर्नुपर्छ, नभए पनि सेप राम्रो बन्दैन पकोडाको। त्यसपछि म यो आलु राम्रोसँग म्यास भएपछि एउटा बाउलमा राख्छु र मकैलाई राम्रोसँग छोडाउँछु भन्ने त होला नि। अब मैले चक्कुले काट्दैछु किनकि यसलाई छोडाउनको लागि एकदमै गाह्रो हुन्छ, एकदम टाँसेर बसेको हुन्छ एकअर्कासँग। यसरी नै मैले तिनटै मकैलाई काट्छु। मकै भन्ने बित्तिकै कि त पोलेर खाने कि त उसिनेर खाने भन्ने हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ आज पकोडा ट्राई गर्दैछु। यसमा चाहिँ मैले टिमुर, लसुन, अदुवा अनि स्वादअनुसारको नुन, चिली पाउडर, बेसार अनि जिरा, भुटेको जिरा राखेँ। त्यसलाई ग्राइन्ड पनि गरिसकेँ। अब म प्याज काट्छु। सबै एकैचोटि राखेर ग्राइन्ड गरेपछि राम्रोसँग मिक्स हुन्छ, त्यही भएर मैले फर्स्टमै राखेँ। तपाईहरुले पछि लसुन अदुवाको पेस्टहरू पछि मिलाउन पनि सक्नुहुन्छ। र यसलाई म एकदम राम्रोसँग चप गर्छु प्याजलाई। कति मिठो बास्ना आइसक्यो। अब मैले म्यास गरेको आलु मिक्स गरेँ, ग्रिन चिल्ली चाहिँ मैले थोरै राखेछु अनि प्याजको पात पनि राखेछु। मैले रेड चिल्ली पाउडर राखिसकेको भएर चिल्ली कम राखेँ। अब यसलाई म सेप दिन्छु। यता कराई तात्दैछ। थोरै बेसन मिक्स गर्छु र थोरै कर्नफ्लोर पनि मिक्स गर्छु किनकि मैले त्यो सेप दिन लागेको राम्रोसँग टाँसिएन, त्यो भएर मिक्स गर्नुपर्ने जस्तो लाग्यो मलाई। मैले चाहिँ फर्स्टमा अब मकै त एकअर्कामा टाँसिन्छ भन्ने हिसाबले चाहिँ मिक्स गरेको थिएन, त्यही भएर अब थोरै कर्नफ्लोर पनि मिक्स गरिसकेको छु। अब चाहिँ फाइन भइसकेको छ डो। तेल तात्दैछ। म चाहिँ पकोडालाई सेप दिन्छु। तेल राम्रोसँग तातिसकेको छ। फर्स्टमा म 4वटा मात्रै राखेर तार्दैछु किनकि कस्तो बन्छ थाहा छैन नि त। यो राम्रोसँग भित्रसम्म पाकेपछि म निकाल्छु। ग्यास चाहिँ एकदम लो फ्लेममा राखेछु मैले। लो फ्लेममा राख्यो भने भित्रसम्म पाक्न पाउँछ टाइम लिएपछि। यसमा ब्रेड क्रम्स राखेर तपाईहरुले बनाउन सक्नुहुन्छ किनकि अझै क्रन्ची हुन्छ हैन। मकै हो, यसै पनि क्रन्ची त भइहाल्छ तेलमा तारेपछि। म चाहिँ राम्रोसँग तेल तैरिन दिन्छु। हेर्दा चाहिँ एकदम मिठो बनेको छ जस्तो लागिरहेछ मलाई चाहिँ। बास्ना पनि एकदम मिठो आइरहेको छ। तपाईहरुलाई चाहिँ मकैको के खान मन लाग्छ? पोलेर खान मन लाग्छ कि भुटेर खान मन लाग्छ कि उसिनेर खान मन लाग्छ कि पकोडा खान मन लाग्छ? मलाई चाहिँ पोलेको पनि एकदम मिठो लाग्छ अनि यसरी पकोडा चाहिँ ट्राई गर्दैछु। यो पनि मिठो हुन्छ जस्तो लागेको छ बास्ना आए अनुसार चाहिँ। मैले चाहिँ मेरो हस्बेन्डलाई सरप्राइज दिन एउटा चाहिँ हार्ट सेपमा पनि बनाएको छु। कहिलेकाहीँ सानो सरप्राइजले पनि माया बढ्छ अरे, त्यही भएर म चाहिँ कहिलेकाहीँ सानो सरप्राइजहरू दिइरहेको हुन्छु।
अब यसलाई म सर्भ गर्छु है त कस्तो हुन्छ रियाक्सन हेरौँ Alright guys, welcome to Prom's Kitchen again. Choro kai choro. Choro पनि छ है यहाँ. Where are you choro? Yes, ल उसको ठाउँमा चाहिँ दामी हो. सही हो छोरो. ल बसिरहनु पर्छ, इन्जोय गर्नुपर्छ आफ्नो खाना. Oh, good. And yes, today Amrita has come up with this wonderful looking recipe. Kyo, Amrita, what is this? Would you like to speak something about this recipe? आज हजुरलाई एउटा कुरा Please. नर्साउनु। भन्नु न. रिसाउनु भयो भने किन मतलब नुन हालेको छैन यसमा? होइन खानेकुराको होइन अर्को कुरा के त? I love you. Oh wow. Oh, Amrita, so cute guys. Oh. अझै यसलाई यो रेड हालिदिउँ न होइन रेड भयो ल अब पुरा एकदम धड्किरहेको बुटी जस्तो रेड भयो ओ माई गड त्यसैबाट सुरु गरेर I love you बुटी थ्याङ्क यू सो मच छोरो यार तिमी त यार कमालको छौ यार तिमी आएदेखि घरमा यस्तो छ यार ओ ल सही हो चियर्स गाइस यो मकैको पकौडा अगेन हो सही हो यम्मी मैले चाहिँ यो मकैमा नै डेकोरेट गरेछु थोरै देखाइदिनुहुन्छ दो तिमी देखाउँछौ ओके हात काटेको छ मकैको पातमा यसरी राखेको छु कस्तो राम्रो देखेको छोरो हेर त यी हो भनेको म त हेरे भयो यार तिमी कहिले ठुलो हुने भनेको हेत तेरी अनि यो मुटु त खाइयो नि त बुढी मतलब टोक्यो नि त नराम्रो नमाने मुटुमै पुग्नु पर्यो नि त मुटु खाएर मुटुमा पुग्छ पुग्दैन थाहा छैन तर मोटोपनमा चाहिँ पक्कै पुग्छु म यस्तै खाने हुनु पकौडा for dinner not bad अनि यसको चाहिँ मकै सँगै राखेको भएर मकै चबाएको पनि त्यो फिल आउँदो रहेछ होइन द्याट मेक्स इट क्रिस्पी पनि छ नट जस्ट बिकज अफ द कर्न तर यसमा अरू एलिमेन्टहरू पनि छ जसले चाहिँ क्रिस्पी बनाएको छ यसलाई होइन आइम स्योर सेप पनि कस्तो राम्रो छ क्रिस्पी बनाउनलाई चाहिँ कर्नले काम गर्यो होला अरू चाहिँ अरू मसलाहरू टेस्टी बनाउनलाई जो पोइन्ट त कर्नफ्लोर नै हो कर्नफ्लोर होइन भन्नाले कर्नलाई पिसेको नै हो यही कर्नलाई पिसेको हो कि त्यो कर्नफ्लोर भनेर छुट्टै थोरै चाहिँ आधी कर्नलाई पिसेको पनि अनि आधी कर्न चाहिँ यतिकै राखेको राम्रोसँग नपिसेको अनि थोरै कर्नफ्लोर चाहिँ मैले एड गरेँ किनकि यो छुट्टिन्छ नि त तार्दाखेरि त्यो भएर थोरै चाहिँ कर्नफ्लोर अनि थोरै बेसन चाहिँ एड गरेको हो फर्स्ट टाइम हो हामीले पनि खाएको होइन अनि यसमा त्यो टिमुरको स्वाद आएर चाहिँ कस्तो मजा दिएछ कि त्यसले यो what up son everything all right what हाई भनिदेऊ छोरो no look at it हाई भन के भन्छ हाई भन्छ कि निन्द लाग्ने मलाई उठ्दिरा भने सुताको 2 घन्टा लाएर सुताको 2 मिनेटमा उठ्दिरा म बाहिर आउनु बित्तिकै खै तिम्रो खानेकुरा हाल्यो यो मकैकोमा राखेको पनि कस्तो राम्रो देख्यो कि म सुरुमा नोटिस पाएको कमेन्ट जो माइनिससँग पनि ट्राई गर्ने हो हुन्छ मैले म फोन लिएर आउँछु है अझ मिठो भएको
भयो हजुरलाई हो वाउ कति मिठो भएको मानिससँग नि मिठै हुँदो रहेछ एन्ड with that ladies and gentlemen आज फेरि हामी कमेन्ट पढ्दैछौँ अनि यो चाहिँ हो घरमै यति मिठो समोसा बन्ने भएपछि के अरे के थियो टाइटल घरमै यति मिठो समोसा बन्ने भएपछि के चाहियो आजकल हाम्रो स्वाद पनि युनिक युनिक हुन्छ आई मिन टाइटल पनि सही छ मन पराएर रहनु भएको छ होला भन्ने आशा छ कमेन्ट पढ न म खान्छु नि श्रद्धा केसी हुनुहुन्छ है 1 hour ago I really enjoyed this episode. I love all your videos, especially with Junior Bastola. Stay safe भन्नुभएको छ. Hi Junior Bastola. Hello. All good? Good, sir. Deepak Acharya ji हुनुहुन्छ. I enjoy watching all your video. You all are literally so sweet. Tons of love for you all. And by the way, your small child is so cute. Golu molo baby. भाग्यो छोरो आऊ यता खस्यो फेरि खस्यो तिम्रो खानेकुरा खस्यो अनि सबीर कुमार हुनुहुन्छ लट्स अफ लभ फ्रम कतार भन्नुभएको छ लभ यु टु सुनिता कटवाल हुनुहुन्छ सुनिता कटवालजीले हिजो पनि कमेन्ट गर्नुभएको थियो है हजुरहरूको सब ब्लग हेर्छु एन्ड आई मस्ट से You guys have been amazing. I just love your each and every video भन्नुभएको छ थ्याङ्क यू सो मच सुनिता जी यति राम्रो पार्टिसिपेसन को लागि दिव्या जीसी हुनुहुन्छ ह्यापी फ्यामिली लट्स अफ लभ आज सानो बाबु खोइ त भन्नुभएको छ पुरै वाकर पनि बाइक कुदाए जस्तो दौडाउँछ भन्ने उठाउँछ मनिष च्यानल समथिङ के थियो है मैले हेरेको अब यहाँ कमेन्ट खोज्न त भ्याइन धेरै छ कमेन्ट उहाँले चाहिँ मेरो कमेन्ट पनि पढ्दैन भन्नुभएको थियो अनि पूजा केसीजी हुनुहुन्छ मिठो नलागेर हाहा धेरै भयो जस्तो छ अरे त्यस्तो होइन माया धेरै भएको हो होइन एकअर्कालाई सेयर गरौँ भन्ने भएको कमल पौडेलजी हुनुहुन्छ हामीलाई समोसा खोइ त दाइ भाउजू आउनु न सँगै बसेर खाम कति रमाइलो हुन्छ होला लकडाउन पछि आई मिन कोरोना सकेपछि आज चाहिँ सबजना सुतिसक्नु भएको छ घरमा हैन हतार गरेर लास्ट पिस अब यो पनि सकिन्छ भन्दा ओइ को आई लभ यु बाबा पुगेन हो हजुरलाई रहेछ त टन्ने वाउ आज घरमा सुतिसक्नु भएको छ डोन्ट बी सो लाउड गरे मेरो छोराले हो गर्दैको ओ नो के भयो आछि नै गर्दियो सरी है गाइज आमा भएपछि यस्तै हो सरी है गाइज एकछिन ल बाबा भएपछि पनि यस्तो म कहाँसम्म पढ्दै थिएँ अलराइट सुबु शर्मा भन्नुहुन्छ अमृता दी कस्तो पोजिटिभ लाग्छ मलाई सधैँ यस्तै भइराख्नुहोस् ल लोट्स अफ लभ टु होल फ्यामिली रे थ्याङ्क यू सो मच टन्नै खाइयो लास्ट पिस बाँकी छ खानुभयो पक्का हो तल पनि पठाइसकेपछि अब यो लास्ट पिस छ एउटा तिमी स्योर हो खाने नखाने रुम मानिससँगको मजा आयो है मिठै हुँदो रहेछ
हो त यसको त मकै पनि मजा आउँदो रहेछ झरेको क्रन्ची मकै बनाउँछ त नि बेसनमा उसमा राखेर तारेर अलिअलि चिल्लो भयो कि भन्ने मात्रै हो तर छैन नि बाबु कति तारेर यसमा नि खासै तेल होइन त्यस्तो धेरै छैन बाहिर खायो भने त झन् यो त्यो उसमै हुन्थ्यो नि त्यस्तो छैन मतलब एउटा जेनरल इन जेनरल अलिकति पकौडा भनेकै तारेको भयो कि भन्ने मात्रै हो तर बेलुकामा भन्दा पनि सकेसम्म दिउँसोतिर खानुभयो भने स्न्याक्सको रूपमा चाहिँ अझ बेटर हो होइन ढिलै भयो नो वरिज केही छैन अब कमेन्टमा अगाडि बढौँ रबिना कडेल भन्नुहुन्छ लभ यु लट पुन्टु खोइ त दादा भाबी रे पुन्टु खोइ त पुन्टु यहीँ छ उषा गौतम भन्नुहुन्छ वाउ रेसिपी एन्ड क्युट फ्यामिली ऱ्याबिट रुटिन्स रे वाउ आई वान्ट टु इट श्रद्धा साई भन्नुहुन्छ हल्का डो हार्ड हुनुपर्छ रे सुषमा थापा अमृता दी हजुरले दालाई बाबा भनेको चाहिँ एकदम मनपर्छ हाउ स्विटले अन्जना एकछिन हाम्रो घरमा नि होइन मम्मीले बाबालाई पनि बाबा भन्नुहुन्छ तल दिदीले दादालाई नि बाबा भन्नुहुन्छ मैले उहाँलाई नि बाबा भन्छु छोरीले बाबालाई नि बाबा भन्छ त्यसपछि अन्जना आले अफिसियल भन्नुहुन्छ वाउ आई लभ इट म हजुरलाई साथी बनाएको छु मलाई पनि साथी बनाउनु ल हजुर पनि हाम्रो साथी ल मेरो एउटा साथी छ हाम्रो एउटा साथी छ सरी भने जस्तै अब शिव विक्रम थापा भन्नुहुन्छ समोसा टेस्ट मिठो जस्तो छ नि रे अफकोर्स मिठै थियो सुजल सिलवाल भन्नुहुन्छ मिठो छ रे मेरो नेपाली किचन पिठो गिलो भयो र अर्को साइड काट्नु पर्ने उल्टो काट्नु भयो मेरो भिडियोमा हेर्नुहोस् न सजिलो तरिकाले सिकाएको छु लोट्स अफ लभ रे मेरो नेपाली किचन साउट आउट टु मेरो नेपाली किचन एकचोटि हेरौँ मलाई है त्यसमा पनि के कसो छ हामी एकअर्कालाई माया बाँट्ने त हो के छ र होइन उमेश श्रेष्ठ भन्नुहुन्छ वाउ कति मिठो होला है प्रदीप दादा जस्तो हस्बेन्ड पाउनु र अमृता दिदी जस्तो वाइफ पाउनु भाग्यको कुरा हो प्रदीप दाले जे दिए नि कति मिठो केही नभनी खाने रे मिठै भएर हो एक्चुली मिठै भएर हो प्रदीप दादालाई खुवाउन गाह्रो छ नि थाहा छ हो र होइन होला त्यस्तो झन् यस्तो भन्दै हुनुहुन्छ हेर्नु त क्या बिल्ला हानेर क्या सजिलो खान्छु नि म क्या स्वादिलो छ मिठो खोज्नुहुन्छ खानेकुराहरू जे पनि मिठो मानेर खान्छु म कृतिका काफले भन्नुहुन्छ वाउ दी कस्तो खान मन लाग्यो दी रे होइन तिमी पढ्छौ प्रेक्षा गुरुङ भन्नुहुन्छ फुल भिडियोमा मलाई अमृता दिदीले बाबा भन्नु भएको एकदम मन पर्यो रे वाह आज मुटु दिएको त झन् मन पर्यो होला भनेपछि पक्कै मुटु नै होइन सरिता थापा भन्नुहुन्छ ओएमजी कुटाकुट नै पो बट यसैमा त माया छ नि हो त यसैमा त माया छ तर कुटाकुट भनेको चाहिँ त्यस्तो साह्रै कुटाकुट चाहिँ होइन है सृजना प्रधान भन्नुहुन्छ लोट्स अफ लभ खानु शङ्ख मतलब हुन्छ दि सेप त त्यस्तै हो लुक्सो यमी गर्न ट्राई सुन रे खानुसँग मतलब हुन्छ दि सेप त त्यस्तै हो अरे मतलब तपाईँले बनाएको सेप त त्यस्तै खानुसँग मतलब त हो नि होइन मतलब मिठो भयो नि अलास्का नेपाली लभ रियाक्ट गर्नुहोस् थ्याङ्क यू सो मच केक बनाएर भिडियो हाल्नुहोस् विदाउट ओभन रे केक बनाएको थियो है तर त्यसको भिडियो चाहिँ बनाएको छैन हामीले फेरि बनाउँला दादाको बर्थडेमा बनाएको प्रदीप पास्तोलाई च्यानलमा हेर्न सक्नुहुन्छ कस्तो बनाएको छ तर कसरी बनाएको छ भने चाहिँ छैन त्यो प्रम्स किचनले बाँकी रहेको त्यो बर्थडेवाला भ्लग थियो नि त त्यसमा रेसिपी किन राइट प्लेस राइट थिङ राइट टाइम आज बाबु मिस भयो कस्तो मिठो गरेर खानु भएको मैले पनि मिस भएको छ समोसा त के गर्नु खानै पाएको छैन अब बिस्तारै पाइन्छ होला घरै बनाएर खाने होइन धेरै सामान त चाहिँदैन रहेछ त होइन मतलब मिलाएर मनिषा अर्याल वाउ भन्नुहुन्छ ममता गुरुङ अस्मिता छेत्री फर्स्ट ट्राई हो सिस यस्तै हुन्छ कहाँ सबै जानेर आउँछ त नि बिस्तारै सिक्दै जाने हो एन्ड समोसा चाहिँ मेरो फेभरेट हो वा मेरो पनि फेभरेट हो समोसा चाहिँ अन्जना दाहाल भन्नुहुन्छ इन्जोय गर्नु हस् मनिष च्यानल रे दाई मेरो कमेन्ट नि पढ्नु न प्लिज दाई अनि आजकल त
एकदमै डिसेस बनाएछ दाइ, यस्तो नगर्नु न, मलाई नि लास्ट भोक लागेर डाइट न साइड भाज। मनिष च्यानल हुनुहुन्थ्यो, आज लकिली तपाईँको कमेन्ट पनि पढ्न पाइहालेँ। आशा छ तपाईँलाई पनि खुसी मिलेको छ। अब के गर्ने, यस्तै छ, डाइट न साइड खाने हो, डाइट खाने हो नि, कहाँ डाइट न साइड भन्छ, डाइट खाने हो। यही त हो नि डाइट भनेको, खाना नै त हो नि डाइट भनेको, ब्यालेन्स गर्नु पऱ्यो, त्यही त हो। एक्सर्साइज पनि गर्नु पऱ्यो, जति खाइन्छ त्यो अनुसारको, जति क्यालोरी थपिन्छ त्यो अनुसारको बर्न गर्नतिर पनि ध्यान दिनु त पऱ्यो नि, होइन। हामी त यस्तो मजाले खान्छ, माइनिससँग सससँग डाइटिङ भनेर हुन्छ, अझ त्यत्रो 20वटा जति खायो होला तपाईँले, होइन। त्यसै गरी प्रमोद पोखरेल आई लभ समोसा भन्नुहुन्छ। उमा नेउपाने आज चाहिँ ब्याड कमेन्ट गर्नेलाई मजाले घोचेर एक्ट गर्नुभयो, दामी लाग्यो रे। त्यस्तो घोच पेचेको जस्तो त केही लाग्दैन, त्यही पनि अब ठिकै छ, इन्जोय गर्नलाई। ओ नो, यो फुटेछ यार। ओ नो कसरी? हाउ? ओ नो, अब के गर्ने त्यसलाई? एकचोटि क्यामेराले देखाउनु न, सक्यो त गयो। ससको यो तलपट्टिको फुटेछ है टक्क। ल यस्तो यहाँ सिसामा चाहिँ यो नो, कसरी यार यस्तो भयो? ल्यापटप हताउनु नसक्नु यार, ल्यापटपले गर्दा फुट्यो। बाबा के छैन, नो प्रब्लम। कति बलियो हुनुहुँदो रहेछ, के गरेर राख्नु भएको थियो फुट्ने गरी? मैले राखेँ हो र, मैले गर्दा हो र, त्यस्तो न। छोरो हेर त त्यहाँ। एनिवे सरुदाल वाओ राई खोमयोङचा भन्नुहुन्छ, लभली कपाल। सुजन सिलवाल एकदम खान्छौ हामी समोसा रे हो नि। अनि रोशनी श्रेष्ठ डो बनाउँदा तेल राखेर मुछ्नु पर्छ रे, डो बनाउँदा तेल राखेर मुछ्नु पर्छ हो, तर मैले धेरै बेर राखेँ के, डो चाहिँ धेरै बेर राखेर। सुमित्रा लामा भन्नुहुन्छ हामीलाई चाहिँ खोइ त भनेर आउनु भएको, खोइ त। रिता शर्मा कति धेरै ज्ञानी लाग्छ अमृता सिस्रे, वाह नाक फुलेछ। यो दिदीलाई खासै खाना चाहिँ केही पनि बनाउन जान्दैन, खाने तरिका पनि नराम्रो छ। यो दिदीको ओन्ली टाइम पास मात्र हो नि यो लकडाउनमा, जे सोच्नुहोस् ठिक छ, इट्स अप टु यु। पिठो गिलो भएर हो रे, सुजल सिलवाल भन्नुहुन्छ, होइन। प्लिज यो प्यान कताबाट किन्नु भएको, कस्तो राम्रो के भन्नु न प्लिज, कहाँ भनेर माग्ने हो किन्न जाँदा अरे, प्रशान्त काफले भन्नुहुन्छ। अब म तर त्यहाँ मात्रै पाउँदैन होला अफकोर्स, कुनै पनि। अब त्यो नन स्टिकी कराई हो, त्यसमा चाहिँ अब मैले त्यो टिक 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 देखेँ, अलिकति नौलो जस्तो लाग्यो, त्यहीँबाट किनेको। तपाईँहरू पनि गएर यसो काहीँ भेट्नुभयो भने सेल्सबेरीतिर गयो भने चाहिँ पक्कै पनि पाइन्छ होला, मतलब कुनै पनि डिपार्टमेन्टल स्टोरतिर भन्ने चाहिँ मलाई स्योर लागिरहेको छ। त्यस्तो हो, त्यो बाहेकको कुनै भाडा पसलमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ। विक्रम बस्नेत भन्नुहुन्छ, छोरा दाजु भाउजूलाई चाहिँ बोलाउनु पर्दैन समोसा खानलाई, दाजु भाउजूलाई बोलाउने होइन, आदर साथ लिएर गइदिने हो, त्यही गरेको हामीले आशा छ। भिडियोमा आउनु मन पराउनु न, कतिचोटि भन्नु होइन एउटै कुराहरू हजुरहरूलाई, होइन सबैले हेर्नु हुँदैन, होइन धेरैचोटि भनिराखेको, अनि कस्तो नेगेटिभ कमेन्ट गर्नुहुन्छ कि त्यही कुरालाई लिएर, होइन। हाम्रो फ्यामिलीलाई हामीले माया गर्दैनौँ होला, ल मलाई बुहारी भनेर छुट्याइदिनु भयो होला, उहाँ त भाइ हो नि त, माया त गर्नुहुन्छ नि, होइन। म त भाइ हो यार, भाइलाई पनि छुटाएर कुद्दै लिएर जान्छु बनाउने बित्तिकै। म त रोइदिन्छु, म भनिदिन्छु, मम्मीलाई भनिदिन्छु। अलिकति बुझेर मात्रै कमेन्ट गर्नु होला, किनकि फ्यामिली हो, त्यसरी कमेन्ट गर्नु मिल्दैन तपाईहरुले। एनीवे नो प्रब्लम। अनिल रोय भन्नुहुन्छ, डो सारो राख्नुपर्छ, डो चाहिँ रोल गर्दा ओभल सेपमा रोल गर्नुपर्छ, फ्राई गर्दा लो हिटमा फ्राई गर्नुपर्छ, अनि बबल्स हुँदैन। एनीवे गुड ट्राई गर्नुभयो, राम्रो छ, नेक्स्ट टाइम फेरि ट्राई गर्नुहोस्, अनि समोसाको सेप हुन्छ रे छोरो, बुझ्यो? नेक्स्ट टाइम फेरि ट्राई गऱ्यो भने समोसाको सेप हुन्छ रे। अनि ल ल फाइनली मम्मी पार्वती वास्तला सधैँ नयाँ नयाँ खानेकुरा बनाउन सिकाऊ है सानो रे, है सानो, है सानो नयाँ नयाँ खानेकुरा सिकाउनु। लेडिज एन्ड जेन्टलमेन, साङ्गीतिक माहौल भर्खर बन्दै मात्र के थियो, यो निष्ठुरी दैवले हाम्रो भेटलाई अझ लामो समय जुराएन, त्यही भएर फेरि अर्को दिन आउने बाचाका सहित आजको लागि हामी सानो हामी बिदा हुने हो, हुने भयो होइन, हुँदै बिदा हुने बेला भयो कि, त्यही
भएर अब के भन्नुपर्छ बाई बाई विल सी यु इन द नेक्स्ट एपिसोड keep loving Prom's Kitchen because it is all yours. Keep cooking, keep eating, stay healthy guys. We love you. Bye. Oi सानो खाना त खाइसकेँ तिमीले के पो खाने हो मलाई त थाहा छैन उसले खाना खाइसक्यो